पत्र समाचार सदैव हामी यही समयमा आउने गर्दछौं। यही समयमा हामी सदैव राजधानीबाट छापिएका विभिन्न पत्र-पत्रिकाहरू लिएर आउने गर्दछौं। हामी यस कार्यक्रम मार्फत ती पत्र-पत्रिकाका मुख्य शीर्षक बनाएर छापिएका ती शीर्षक समाचारलाई हामी यस कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्दछौं। आज पनि मैले नागरिक कान्तिपुर नेपाल समाचार पत्र, नयाँ पत्रिका, अन्नपूर्ण, राजधानी गोरखापत्र लगायतका पत्र-पत्रिकाहरू छन्। यसबाट मुख्य शीर्षक बनाएर छापिएका ती पत्र-पत्रिकाहरूलाई हामी यस कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्दछौं। यतिखेर सुरुमा लिँदैछु म नागरिकको पहिलो पृष्ठमा छापिएको छ कोरोना परीक्षण गर्न साधन अभाव भन्ने शीर्षकमा छ। विश्वमा कोरोना संक्रमणको त्रास फैलिएपछि नेपाली जनसमुदायमा पनि रोग परीक्षणको माग बढिरहेको छ। तर सरकारीसित परीक्षणका लागि आवश्यक पर्ने पीपीआर माग अनुसार मौजात नभएको पनि बताइएको छ। हाल 1500 मात्र पीपीआर रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। सरकारले 2000 जति पीपीआर ल्याएमध्ये करिब 500 प्रयोग भइसकेका छन्। पीपीआर कम भएका कारण संख्या लागे जति सबै र निजी क्लिनिकका चिकित्सकको सिफारिसका बिरामीको नमुना परीक्षण नगरिएको एक निजी क्लिनिकका चिकित्सकले त्यो माग गरेका छन्। लामो समय सेवा दिइरहेका चिकित्सकको सिफारिसका आधारमा जाँच हुनुपर्थ्यो, एक चिकित्सकले भनेका छन्। उनले आफू कहाँ आएर शंकास्पद 2 बिरामीले कोरोना परीक्षण गर्न नपाएको गुनासो समेत सुनाएका छन्। यस विषयमा बुझ्न खोज्दा शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप वास्तोलाले विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले तोकेको दायराभित्र परेका व्यक्तिको मात्र जाँच गर्न मिल्ने व्यवस्था गरिएको बताउनु भएको छ। दायराभित्र नपरेकाको कोरोना जाँच हुन नसकेको राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेले पनि पुष्टि गर्नु भएको छ। उहाँले शंकास्पद सबैको परीक्षण गर्न नपाउँदा बिरामी अन्यलमा परेको स्वीकार पनि गर्नु भएको छ। परीक्षणको दायरा फराकिलो बनाउन प्राविधिक समिति र विश्व स्वास्थ्य संगठनसित छलफल अघि बढाउने पनि पाण्डेले बताउनु भयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकृत डाक्टर राजेश कुमार गुप्ताका अनुसार पीपीआरले अहिलेसम्मको दरमा थप 25 दिन धान्न सकेको छ। तर बढेको अवस्थामा भने नपुग्ने पनि चिकित्सकहरूको गुनासो रहेको छ। कोरोना परीक्षण गर्न साधन अभाव भन्ने शीर्षकमा आजको नागरिकले पहिलो पृष्ठमा छापेको छ। यसैगरी किताब होइन ट्याब बोकेर स्कुल भन्ने शीर्षकमा रहेको छ। यो समाचार लिँदैछु मैले। बिदामा होस् वा साँझ बिहान आफ्ना बालबालिका मोबाइल र ट्याब धेरै चलाएर बिग्रिएका हुन् कि भनी चिन्ता लिने अभिभावकहरू पनि धेरै छन्। कतिपयले अभिभावकले बालबालिकाहरूबाट ट्याब मोबाइल लुकाएर राख्ने पनि गरेका छन्। बालबालिकाकै कारण अभिभावकले ट्याब र स्मार्ट मोबाइलमा प्रयोग गर्न छोडेर सामान्य मोबाइल बोकेका उदाहरणहरू पनि भेटिन्छन्। छोराछोरीको परीक्षाको मुखमा घरको नेट कनेक्सन हटाउने अभिभावक पनि कम छैनन्। तर बुटवलको एक विद्यालयका स्कुले बालबालिका भने घरमा मात्रै होइन स्कुल पनि ट्याब नै बोकेर जाने गर्छन्। कक्षामा विषय शिक्षक प्रवेश गर्नासाथ झोलाबाट कापी कलमसँगै ट्याब झिक्छन्। त्यसपछि बल्ल उनीहरू पढाइ सुरु गर्ने गर्दछन्। यसरी प्रविधिको प्रयोगबाट बालबालिकाहरूलाई स्मार्ट शिक्षा प्रदान गर्न बुटवलको शहीद स्मारक बोर्डिङ स्कुलले सुरु गरेको बताइएको छ। सो स्कुलले विगत 2 वर्षदेखि डिजिटल लाइट शिक्षण पद्धति अपनाउँदै आएको छ। कक्षा 6 देखि 10 लाई बुकलेस बनाई डिजिटल माध्यमबाट बनाउँदै आएको विद्यालयका निर्देशक गणेश गेवालीले जानकारी दिनुभएको छ। प्रविधि प्रयोगमा दक्ष बनाई विश्व बजारमै प्रतिस्पर्धी र सक्षम शैक्षिक जनशक्ति उत्पादन गर्न डिजिटल लाइट अध्यापन सुरु गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ। किताब होइन ट्याब बोकेर स्कुल भन्ने शीर्षकमा आजको नागरिकले पहिलो पृष्ठमा छापेको छ। यसैगरी 4 वटा प्रस्ताव सभाबाट अस्वीकृत भन्ने छ। यही समाचार लिँदैछु। प्रदेश 2 को नामाकरण प्रदेश सभाबाट टुङ्गो लगाउने मंगलबारको प्रयास असफल भएको छ। प्रदेश सभामा दल तथा सांसदले राखेका कुनै पनि प्रस्तावमा 2/3 बहुमत नपुगेपछि नामाकरण टुङ्गो लाग्न नसकेको पनि बताइएको छ। नामाकरण र स्थायी राजधानी तोक्न दलहरूबीच सहमति हुन नसकेपछि सभामुख सरोज कुमार यादवको संयोजकत्वमा गठित नामाकरण तथा राजधानी सम्बन्धी अध्ययन विशेष समितिले मतदान प्रक्रियामा जान फागुन 29 गतेको प्रदेश सभाको बैठकमा प्रस्ताव गरेको थियो। त्यसै अनुरूप मंगलबार मतदान मार्फत राजधानी र नामाकरण
नामाकरण टुङ्गो लगाउने प्रयास गरिएको थियो। संसदीय व्यवस्था तथा परामर्श समितिको बैठकले तोकेको कार्यसूची अनुसार मंगलबार सबैभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामकुमार यादवले सभामा प्रदेशको नाम जानकी प्रस्ताव पेश गरेका थिए। तर 107 सदस्यीय प्रदेश सभामा जानकी प्रदेश प्रस्ताव मतदान हुँदा पक्षमा 37 मत मात्र परेको थियो। 32 जना प्रदेश सभा सदस्य रहेको नेकपाको प्रस्तावको पक्षमा अन्य दलका 5 सांसदले मात्र मतदान गरेका थिए। नेकपाको प्रस्ताव अस्वीकृत भएपछि नेपाली कांग्रेसका तर्फबाट सांसद नरेश कुमार यादवले प्रदेशको नाम मिथिला भोजपुर राखियोस् भन्ने प्रस्ताव सभामा पेश गर्नु भएको थियो। 28 जना सांसदले मात्रै पक्षमा मतदान गरेपछि सो प्रस्ताव पनि विफल भएको थियो। कांग्रेसका बाहेक अन्य दलका 9 सांसदले मिथिला भोजपुर प्रदेश सभा पक्षमा मतदान गरेका थिए। त्यस्तै कांग्रेसकै सांसद रामेश्वर शाहले प्रस्ताव गरेको मधेसको पक्षमा मतदान हुँदा 42 मत झर्यो। कांग्रेस सहित विभिन्न दलका 42 जना सांसदले भने मधेस पक्षमा मतदान गरेका थिए। 4 वटा प्रस्ताव सभाबाट अस्वीकृत भन्ने शीर्षकमा आजको नागरिकले पहिलो पृष्ठमा छापेको छ। यसैगरी म लिँदैछु कान्तिपुरबाट। कान्तिपुरको पहिलो पृष्ठमा चीनले राख्यो सहयोगको प्रस्ताव भन्ने शीर्षकमा छापेको छ। मैले यही समाचार लिँदैछु। यतिखेर कोरोना रोक्नका लागि मेडिकल सामग्री र चिकित्सक टोली पठाउन तयार, चाहनेले खुराकको व्यवस्था सूचीको माग भन्ने चीनले राख्यो सहयोगको प्रस्ताव भन्ने शीर्षकमा छ। कोरोना भाइरस कोभिड-19 नियन्त्रणमा सफलता हासिल गर्दै आएको छिमेकी चीनले नेपाललाई आवश्यक पर्ने मेडिकल सामग्रीदेखि चिकित्सक टोलीसम्म सहयोग गर्ने प्रस्ताव गरेको छ। नेपालका लागि के सामग्री र प्राविधिक सहयोग आवश्यक पर्छ त्यसबारे व्यवस्थित सूची सहितको माग राख्ने चीनले पनि गरेको छ। भाइरस प्रभावित अन्य मुलुकलाई सहयोगको मात्रा बढाइरहेको चीनले नेपाल पनि सम्भावित महामारी रोक्न आवश्यक परि सहयोग गर्ने पनि प्रतिबद्धता जनाएको हो। कोरोना भाइरसको रोकथाम र नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक तथा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलका अनुसार चीनले सहयोगका सम्भावित क्षेत्रबारे पनि उल्लेख गरेको छ। मास्क, मेडिकल सामग्री र मेडिकल टिम पठाउने समेतसम्म पनि प्रतिबद्धता गर्दै आएको छ। त्यस्तै संक्रमण घट्ने बित्तिकै नेपालले चाहे चिनिया पर्यटक आगमन अरूभन्दा पहिले खुला गर्न तयार रहेको पनि जनाइएको छ। त्यस्तै पूर्वाधार निर्माणका कामलाई पनि नेपालले चाहेको समयमा गति दिन तयार रहेको सूचनामा चीनले पठाएको छ। चीनले राख्यो सहयोगको प्रस्ताव भन्ने शीर्षकमा कान्तिपुरले छापेको छ। यसैको छेउमा अर्को समाचार रहेको छ। कालोबजारी रोक्न मार्च टोली भन्ने शीर्षकमा छापेको छ। उपभोग्य वस्तुमा कालोबजारी गर्ने विरुद्ध सरकारले मार्शल टोली परिचालन गर्ने भएको छ। टोलीलाई ब्याक सपोर्ट गर्न प्रहरी टोलीले पनि सहयोग गर्ने बताइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा यसअघि नै कालोबजारी गर्ने विरुद्ध सादा पोसाकका सुरक्षाकर्मी परिचालन गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको अध्यक्षतामा मंगलबार बसेको बैठकले स्थानीय तह र वाणिज्य विभागका प्रतिनिधि सहितको मार्शल टोली परिचालन गर्ने निर्णय पनि लिएको हो। कोरोना संक्रमण फैलिन सक्ने त्रास देखाएर कालोबजारी बढेको गुनासो पछि प्रशासनले कदम चालेको सहायक प्रमुख जिल्ला अधिकारी जीवन आचार्यले बताउनु भएको छ। सादा पोसाकका परिचालन सुरक्षाकर्मीले आइतबार सोमबार महँगोमा बेच्न लागिएका 10,08,000 थान मेडिकल मास्क सहित 6 व्यापारीलाई पक्राउ पनि गरेको थियो। यसबाहेक कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण विरुद्ध प्रतिकार्य योजना बनाउन स्थानीय तहहरूलाई 6 बुँदे निर्देशन दिएको आचार्यले पनि बताउनु भएको छ। कालोबजारी रोक्न मार्शल टोली भन्ने शीर्षकमा कान्तिपुरबाट लिएका थियौं। यसैगरी 4 चोटि मतदान छानिएन नाम भन्ने शीर्षकमा प्रदेश 2 को नामाकरणको मतदानको विषयलाई लिएर यहाँ शीर्षक बनाइएको छ। हामी अर्को पत्रिकाबाट लिइसकेका छौं। यसैगरी अर्को शीर्षकमा छ ढोकैमा साबुन पानी भन्ने शीर्षकमा छापिएको छ। त्यो समाचार लिँदैछु। यतिखेर म यहाँ बाल्टिनमा पानी, जग र साबुन राखिदिएको छु। घरमा आउनेलाई सुकमाया चौधरी भन्ने गर्छिन्। पहिला हातखुट्टा र मुख धुनु अनि मात्र भित्र पस्नु। 3 दशकदेखि कि स्वास्थ्य स्वयंसेवी मोरङ महेशपुरकी 54 वर्षीय चौधरी पाहुनालाई मात्र होइन परिवार र छिमेकीलाई पनि साबुन पानीले हात धुन लगाउँछिन्। व्यक्तिगत सरसफाइको यो कायदा उनले सानो छँदा बुबा आमा र छरछिमेकले गरेको देखेकी थिइन्। बस्ती बढ्दै जाँदा र शहरीकरणको हापाले छुँदै जाँदा यो चलन हराएको थियो। अहिले त्यही पुरानो चलन उनले कोरोना भाइरसबाट आफू जोगिन र अरूलाई पनि जोगाउन प्रयोगमा ल्याएकी छन्। उबेला घरको द्वारमा यसैगरी बाल्टिनभरि पानी, जग राख्ने चलन थियो। कहीँ कतैबाट आउँदा हातखुट्टा तथा मुख पखालेर मात्र भित्र पस्ने गरिन्थ्यो। उनले भनिन्, हाट बजारमा गइन्छ, 10 ठाउँ टेकिन्छ, 10 जनालाई भेटिन्छ, बाहिरका फोहोर र कीटाणु घरभित्र नपुगोस् भनेर यो काम गरिएको भन्ने
भनेर समाचारमा छापिएको छ। ढोकैमा साबुन पानी, कोरोनाबाट बस्न ग्रामीण बस्तीमा बिउतियो पुरानो चलन भन्छन्। पहिला हातखुट्टा र मुख धुनुहोस् अनि मात्र भित्र पस्नुहोस्। ढोकैमा साबुन पानी भन्ने शीर्षकमा आजको कान्तिपुरले पहिलो पृष्ठमा छापेको छ। यसै गरी म लिँदैछु नेपाल समाचार पत्रबाट। नेपाल समाचार पत्रको पहिलो पृष्ठमा विद्यालय बन्द एसई चालो भन्ने शीर्षकमा छापेको छ। यो समाचार लिँदैछु म यतिखेर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले 3 हप्तासम्म विद्यालय बन्द गर्न अपिल गर्नु भएको छ। उहाँले सो अवधिमा स्कुले उमेरका करिब 70 लाख बालबालिकालाई परिवारसँग घरमै बस्न अपिल पनि गर्नु भएको छ। एसई परीक्षा सुरु हुनु 2 दिन अघि हिजो मंगलबार जारी गर्नु भएको अपिलमा मन्त्री पोखरेलले भोलि बिहान बिहीबारदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसई भने नरोकिने जानकारी दिनु भएको छ। उच्च सतर्कताका साथ परीक्षा सञ्चालन गरिने भएकाले परीक्षा नरोकिने स्पष्ट पनि उहाँले पार्नुभयो। सबै विद्यार्थीलाई ढुक्क भएर परीक्षामा सहभागी हुन पनि आग्रह गर्नु भएको छ। परीक्षा सकिएका 1 देखि 9 कक्षासम्मका सबै विद्यार्थीलाई भोलिबाट परिवारसँग बस्न अपिल पनि गर्नु भएको छ। कोरोना भाइरसको संक्रमणको त्रास रहेको अवस्थामा परीक्षा सकेका विद्यार्थीलाई घर बाहिर नजान र यो अवधिमा मुलुकको विशेष परिस्थितिलाई ध्यानमा राखी विद्यालयमा सांस्कृतिक कार्यक्रम, वार्षिक अभिभावक दिवस, नतिजा, सार्वजनिक प्रवेश परीक्षा वा भर्नाका नाममा भिडभाड वा आम भेला नगर्न पनि उहाँले भन्नुभएको छ। मन्त्रालयको अपिल सबैले पालना गर्नुपर्ने बताउनु भएको छ। मन्त्री पोखरेलले भन्नुभएको छ, कतिपय स्थानीय तहले मन्त्रालयको निर्देशन अटेर गरी आफ्नै ढंगले परीक्षा सञ्चालन र विद्यालय भर्नासम्मका क्रियाकलाप थालेपछि परीक्षाले संघीय मन्त्रालय मार्फत सबै कार्यक्रम स्थगित गर्न मन्त्रालयले पत्र पठाउने पनि तयारी गरेको छ। विद्यालय बन्द एसई चालो भन्ने शीर्षकमा आजको नेपाल समाचार पत्रले पहिलो पृष्ठमा छापेको छ। यसैगरी तथ्याङ्क संकलनमा अवरोध गरे 10,000 जरिवाना भन्ने शीर्षकमा छापेको छ। यतिखेर यो समाचार लिँदैछु मैले। सरकारले तथ्याङ्क संकलन कार्यमा अवरोध भए 10,000 रुपैयाँसम्म जरिमाना गर्ने गरी ऐन ल्याउने तयारी पनि गरेको छ। राष्ट्रिय सभामा दर्ता भएको तथ्याङ्क सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा यस्तो कसुर र सजायको व्यवस्था पनि गरिएको छ। प्रस्तावित विधेयकको दफा 21 को उपदफा 1 मा ऐन बमोजिम तथ्याङ्क संकलन गर्ने कार्यमा अवरोध खडा गरेमा 10,000 रुपैयाँसम्म जरिवाना हुने सोही दफाको उपदफा 2 को खण्ड क मा सो व्यवस्था पनि लागू भएको छ। विधेयकको दफा 4 मा कुनै विषयमा तथ्याङ्क संकलन गर्न सरकारले सुसूचित आदेश जारी गर्न सक्ने। उक्त आदेश बमोजिम कार्यालयले कुनै व्यक्ति, घर परिवार, सरकारी निकाय, सार्वजनिक निजी संस्था र सोसँग सम्बन्धित तथ्याङ्क संकलन गर्ने कार्यालयले कुनै व्यक्ति, घर परिवार, सरकारी निकाय, सार्वजनिक वा निजी संस्थालाई तिनीहरूको भोज चलन र वा नियन्त्रणमा रहेको वस्तुको तथ्याङ्क पेश गर्न लेखी सूचना दिन सक्ने र तथ्याङ्क उपलब्ध गराउन सम्बन्धी सबैको कर्तव्य हुने भनी उल्लेख गरिएको छ। तथ्याङ्क संकलनमा अवरोध गरे 10,000 जरिवाना भन्ने शीर्षकमा छापेको छ। यसैगरी उपत्यकामा प्रहरीद्वारा छापा कालो बजारी गर्नेलाई कारबाही भन्ने शीर्षकमा छ। काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थ, ग्यास, मास्क, सेनिटाइजर लगायत दैनिक उपभोग्य वस्तु असमान बिक्री वितरण तथा कालोबजारी गर्नेलाई तत्कालै कारबाही गर्न महानगरीय प्रहरी कार्यालयले निर्देशन दिएको छ। मंगलबार साँझ उपत्यकाको सबै प्रहरी युनिटलाई तत्काल छापामारी कारबाही प्रक्रिया अघि बढाउन महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले निर्देशन दिनुभएको छ। उहाँले सोही कसैलाई असमान रूपमा बिक्री वितरण गरेको भन्ने सूचना भएकाले तत्काल छापामारी कानून अनुसार कारबाही गर्ने निर्देशन पनि दिनुभएको छ। उपत्यकामा प्रहरीद्वारा छापा भन्ने शीर्षकमा आजको नेपाल समाचार पत्रले छापेको छ। यसैगरी म लिँदैछु राजधानीबाट। राजधानीको पहिलो पृष्ठमा छापेको छ, सेना र प्रहरीको सुडान मिशन रोका भन्ने शीर्षकमा छापेको छ। यही समाचारले यतिखेर म लिँदैछु राजधानीको पहिलो पृष्ठमा छापेको छ। विश्वभर कोरोनाको संक्रमण फैलिँदै गएपछि नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त राष्ट्र संघ अन्तर्गतको सुडान मिशन तत्कालको लागि स्थगित भएको छ। संयुक्त राष्ट्र संघ अन्तर्गतको मिशनमा साउथ सुडान जान लागेका 17 जना प्रहरी र नेपाली सेनाका 700 सैनिकको मिशन यात्रा कोरोना संक्रमणका कारण तत्कालका लागि रोकिएको हो। प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले साउथ सुडान जान तयारी अवस्थामा रहेका 17 प्रहरीको मिशन यात्रा तत्कालको लागि स्थगित भएको बताउनु भएको छ। उहाँका अनुसार संयुक्त राष्ट्र संघको हेडक्वार्टरबाट तत्कालका लागि नपठाउने भन्ने पत्र आएपछि मिशन यात्रा रोकिएको हो। सेना र प्रहरीको सुडान मिशन रोका भन्ने शीर्षकमा आजको राजधानीले पहिलो पृष्ठमा छापेको छ। दर्शक पनि यतिखेर पत्र समाचारमा पालो भएको छ। छोटो विश्रामपछि पुनः आउनेछौँ।
विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु पत्र समाचारमा। अब लिँदैछु म बाँकी समाचार। यतिखेर नयाँ पत्रिकाबाट लिँदैछु मैले। दक्षिण एसियाली खेलमा नेपाललाई ऐतिहासिक सफलता दिलाउने खेलाडीले प्रधानमन्त्रीद्वारा घोषित पुरस्कार नै पाएनन् भन्ने शीर्षकमा छापेको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई ऐतिहासिक सफलता दिलाएर वाह पाएका खेलाडी अहिले पुरस्कार रकमका लागि धाइरहेका छन्। प्रतियोगिता सकिएको भोलिपल्ट बालुवाटार बोलाएर प्रधानमन्त्री केपी ओलीले नगद पुरस्कार घोषणा गर्नुभएको थियो। तर सो पुरस्कार 4 महिनासम्म पनि नपाउँदा खेलाडीहरू निराश बनेका छन्। 24 मङ्सिरमा सम्पन्न माघ सागमा नेपाली खेलाडीले अहिलेसम्मकै सर्वाधिक अर्थात् 51 स्वर्ण 60 रजत 96 काँस्य पदक जितेका थिए। अर्को दिन सम्पूर्ण पदक विजेतालाई प्रधानमन्त्रीले सम्मानका लागि बालुवाटार बोलाउनु भएको थियो। ओलीले 4 स्वर्ण जितेकी पौडेकी गौरीका सिंह र 2 स्वर्ण जितेका करातेका मण्डेका अजय श्रेष्ठ, तेक्वान्दोकी आयसा साक्य र गल्फका सुभाष तामाङलाई दायाँ बायाँ राखेर पुरस्कार राशि घोषणा गर्नुभएको थियो। त्यसपछि खेलाडीहरू राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयको चक्कर गरिरहेका छन्, तर अहिलेसम्म आश्वासन मात्र पाइरहेका छन्। प्रधानमन्त्रीले व्यक्तिगत विद्यातर्फ स्वर्ण पदक विजेतालाई जनही नै 9 लाख, रजत विजेतालाई जनही 6 लाख र काँस्य विजेतालाई जनही 3 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको थियो। त्यस्तै 1 भन्दा बढी स्वर्ण जित्ने खेलाडीहरूले जनही 1 लाख पाउने घोषणा प्रधानमन्त्रीले गर्नुभएको थियो। प्रधानमन्त्रीको घोषणा अनुसार गौरीका एक्लैले स्वर्णबाट मात्रै 44 लाख तथा मण्डे काजी आयशा र सुभाषले जनही 22 लाख पाउनेछन्। दक्षिण एसियाली खेलमा नेपाललाई ऐतिहासिक सफलता दिलाउने खेलाडीले प्रधानमन्त्रीद्वारा घोषित पुरस्कार पाएनन् भन्ने शीर्षकमा आज नयाँ पत्रिकाले पहिलो पृष्ठमा छापेको छ। यसैगरी अब लिँदैछु म अर्थ समाचार गोर्खापत्रबाट लिँदैछु मैले। यतिखेर गोर्खापत्रको अर्थ समाचारमा निर्यातकर्तालाई 2.5 अर्ब अनुदान भन्ने शीर्षकमा छापेको छ। व्यापार घाटाको आकार फराकिलो बन्दै गएपछि निर्यातकर्तालाई प्रोत्साहन स्वरूप सरकारले उपलब्ध गराएको नगद अनुदान 2.5 अर्ब रुपैयाँ नागेको छ। उत्पादनको मूल्य अभिवृद्धि अनुसार कुल मूल्य वृद्धिको 3 देखि 5% नगद अनुदान उपलब्ध गराउने व्यवस्था पनि रहेको छ। आर्थिक वर्ष 68-69 देखि कार्यान्वयनमा आएको यस्तो व्यवस्था अनुसार निर्यातकर्ताले 2 अर्ब 54 करोड रुपैयाँ नगद अनुदान प्राप्त गरिसकेको नेपाल राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकले सार्वजनिक गरेको नेपालको वैदेशिक व्यापार प्रवृत्ति सम्बन्धी प्रतिवेदनले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। सरकारले आर्थिक वर्ष 2067-68 को बजेट वक्त मार्फत निर्यातमा नगद अनुदान उपलब्ध गराउने घोषणा पनि गरेको थियो। उक्त घोषणा अनुरूप निर्यातमा नगद अनुदान सम्बन्धी कार्यविधि 2068 लागू 2068-69 देखि यस्तो व्यवस्था कार्यान्वयनमा आएको पनि बताइएको छ। निर्यातकर्तालाई 2.5 अर्ब अनुदान भन्ने शीर्षकमा आजको अर्थ बजारमा गोर्खापत्रले छापेको छ। यसैगरी 2 साताका लागि मलेसिया प्रवेशमा रोक भन्ने शीर्षकमा छापेको छ। यो समाचार लिँदैछु म। मलेसिया सरकारले अबको 2 हप्तासम्म विदेशी नागरिकलाई प्रवेशमा रोक लगाएको छ। कोरोना भाइरस कोभिड-19 को जोखिम नियन्त्रणका लागि भन्दै मलेसिया सरकारले चैत 5 गतेदेखि 18 गतेसम्म नेपाली सहित सबै विदेशी नागरिकलाई मलेसियामा प्रवेश रोक लगाएको हो। मलेसियाको क्वालालम्पुर स्थित नेपाली राजदूतावासले बुधबारदेखि लागू हुने यो नियम आगामी मार्च 31 मा चैत 18 गतेसम्म लागू हुने जनाइएको छ। मलेसिया सरकारले लगाएको प्रवेश रोकले नेपाली श्रमिक बढी प्रभावित हुनेछन्। घर विदामा नेपाल आएका पनि यो बीचमा फर्कन नपाउने भएका छन्। नेपाली श्रमिकका लागि मलेसिया, कतार र साउदी अरब पछिको प्रमुख श्रम गन्तव्य मुलुक मानिन्छ। कतारले पनि विदेशी नागरिकलाई प्रवेशमा रोक नगरे भनेर यसअघि नै सूचना गरिसकेको छ। मलेसियाबाट नेपाल फर्कन चाहनेका लागि पनि कुनै अवरोध नरहेको राजदूतावासले विज्ञप्ति मार्फत प्रश्न पारिसकेको छ भने मलेसियन नागरिकलाई भने विदेश जान समेत रोक लगाइएको बताइएको छ। 2 साताका लागि मलेसियामा प्रवेश भन्ने शीर्षकमा आजको अर्थ बजारमा गोर्खापत्रले छापेको छ। यसैगरी निगमको क्वालालम्पुर उडान स्थगित भन्ने शीर्षकमा छापेको छ। यो समाचार लिँदैछु। नेपाल वायु सेवा निगमले मलेसियाको क्वालालम्पुरको नियमित उडान तत्कालका लागि स्थगित गरेको पनि बताइएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि मलेसियन विदेशी नागरिकलाई प्रवेशमा रोक लगाएको निगमले जनाएको छ। निगमका अनुसार अर्को निर्णय नहुन्जेलसम्म यो उडान स्थगित गरिएको भनेर भनिएको छ। निगमको क्वालालम्पुर उडान पनि स्थगित भन्ने शीर्षकमा आजको गोर्खापत्रले अर्थ समाचारमा प्राथमिकता दिएको छ। यसैगरी निगमले थप अध्ययन गर्ने भन्ने शीर्षकमा छापेको छ।
नयाँ पेट्रोल पम्प सञ्चालनको लागि स्वीकृत दिन नेपाल आयल निगमले थप अनुसन्धान गर्ने पनि भएको बताइएको छ। एउटै नगरपालिकाबाट 10 वटा आवेदन गरेपछि सबैलाई स्वीकृत दिन मिल्ने नमिल्ने बारेमा थप अनुसन्धान गर्नुपर्ने पनि निगमले जनाएको छ। नयाँ पम्प आउँदा पुरानालाई असर पर्ने, नयाँ पम्पले गर्न सक्ने व्यापार लक्षित उपभोक्ता सिङ्गो पेट्रोलियम उद्योगको अवस्था र पम्पलाई लिइने मार्जिनमा पर्ने असरका बारेमा थप अध्ययन गर्नुपर्ने भएको बताइएको छ। पम्पको आवश्यकता कहाँ छ त्यसको परिचालन गरिने पनि भएको बताइएको छ। निर्देशक पौडेल भन्नुहुन्छ, मापदण्ड पुगेका सबैलाई लिने कानुन छ, तर व्यवसाय कहाँ पुग्छ? एउटै नगरपालिकामा 10 वटासम्म नयाँ आवेदन परेका छन्। के ती सबै आवश्यक छन्? भोलि चल्न सक्छ कि सक्दैन? ती पम्पलाई अनुगमन गर्ने संयन्त्र त्यही छ कि छैन? उपभोक्तालाई फार पर्ने स्थिति छ कि छैन? प्राविधिक रूपमै अध्ययन गर्नुपर्ने भनेर बताइएको छ। निगमले थप अध्ययन गर्ने भन्ने शीर्षकमा आजको अर्थ समाचारमा गोरखापत्रले छापेको छ। यसैगरी अर्थ समाचार लिँदैछु म यतिखेर नागरिकबाट। नियमित भन्दा दोब्बर पेट्रोल बजार पठाएका छौँ। भर्खर हामीले गोरखापत्रबाट लिइसकेका छौँ। यो नागरिक आर्थिकमा पनि यही समाचारलाई नियमित भन्दा दोब्बर पेट्रोल बजार पठाएका छौँ निगम भन्ने शीर्षकमा छापेको छ। यतिखेर म लिँदैछु अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय समाचार अन्नपूर्णबाट लिँदैछु। विश्वभर महामारीको रूपमा फैलिँदै गएको कोभिडबाट मर्नेको संख्या 7,477 पुगिसकेको छ। विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको विवरण अनुसार 152 भन्दा बढी देशमा 1,87,375 जनामा संक्रमण भेटिएको पुष्टि भइसकेको छ। मृत्यु भएको र संक्रमित तथ्याङ्क हेर्दा चीनपछि कोभिडको केन्द्र युरोप रहेको छ भने युरोपियन देशमध्ये सबैभन्दा बढी इटाली, स्पेन, फ्रान्स, जर्मनी, स्विजरल्यान्ड लगायतका देश प्रभावित भएका छन्। संक्रमित मध्ये कुल 80,848 जना निको भएर घर फर्किसकेका छन् भने अझै 79,050 जनाले संक्रमणका कारण उपचार गराइरहेका छन्। उपचाररत मध्ये 92,559 अर्थात् 13% व्यक्तिमा सामान्य खालको संक्रमण देखिएको छ। 5,491 अर्थात् 7% व्यक्तिगत जटिलको संक्रमण रहेको बताइएको छ। चीनमा मंगलबारसम्म 80,881 व्यक्तिमा संक्रमण भएकोमा 3,226 जनाको उपचारको क्रममा मृत्यु भइसकेको बताइएको छ। त्यस्तै नयाँ संक्रमित संख्या 29 र विगत 24 घण्टामा 13,000को मृत्यु भइसकेको पनि उल्लेख गरिएको छ। त्यसपछि बढी प्रभावित युरोपियन मुलुक इटालीमा 27,980 व्यक्तिमा संक्रमण भएको र 2,148 व्यक्तिको संक्रमणका कारण मृत्यु भइसकेको पनि बताइएको छ। इरानमा 16,169 मा व्यक्तिगत संक्रमण भएको पुष्टि भएको छ भने मंगलबारसम्मको थप अनुसार 1,168 जनामा 78 जनामा संक्रमण भेटिएको छ भने थप 135 जनाको मृत्यु भइसकेको बताइएको छ। यसैगरी कोरोना भाइरसका कारण इरानमा मृत्यु हुनेको संख्या 988 पुगिसकेको छ। 7,500को मृत्यु भन्ने शीर्षकमा आजको अन्नपूर्णले अन्तर्राष्ट्रिय समाचारमा छापेको छ। यसैगरी अब म खेल समाचार लिँदैछु। खेल समाचार राजधानीबाट छापिएको छ। राजधानीको खेल समाचार लिँदैछु म। खेल गतिविधि रोक्न राखेपको दोस्रो पटक निर्देशन भन्ने शीर्षकमा छापेको छ। यो समाचार लिँदैछु म यतिखेर। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले दोस्रो पटक सम्पूर्ण खेल गतिविधि स्थगित गर्न निर्देशन दिएका छन्। विश्वव्यापी रूपमा फैलेको कोरोना भाइरस कोभिड-19 का विश्वमा खेलकुद गतिविधिसँगै अन्य कार्यक्रम स्थगित हुने राखेपले यसअघि नै फागुन 22 मा सम्पूर्ण खेल गतिविधि रोक्न निर्देशन दिइसकेको बताइएको थियो। त्यति बेला सुरु भइसकेका खेललाई निरन्तरता दिन र सुरु हुने तवरमा रहेका खेललाई पनि रोक्न राखेपले आदेश दिइसकेको छ। विश्वका अधिकांश राष्ट्रमा कोरोना भाइरस फैलिएको विश्वका ठूला राज्यले पनि यसका लागि विभिन्न सचेतना अपनाइरहेको अवस्थामा निहाल्दै राष्ट्रिय खेलकुद परिषदले उक्त जोखिमबाट बस्न सचेतना अपनाउन अत्यावश्यक भएको हुँदा खेलकुदसँग सम्बन्धित कुनै पनि प्रतियोगिता, परीक्षण सभा, सम्मेलन, गोष्ठी, सेमिनार लगायत मानवीय भेला हुने सम्पूर्ण गतिविधि तत्कालै एक साताका लागि रोक्न निर्णय गरिसकेको छ।
खेल गतिविधि रोक्न राखेपको दोस्रो पटक निर्देशन भन्ने शीर्षकमा छापेको छ। यसैगरी फुटबल गतिविधि स्थगित भन्ने शीर्षकमा छापेको छ। यो समाचार लिँदैछु। अखिल नेपाल फुटबल संघ एन्फाले सहित स्मारक बी डिभिजन लिग सहित सम्पूर्ण गतिविधिलाई स्थगित गरेको हो। एन्फाले मंगलबार प्रेस विज्ञप्ति गर्दै विश्वव्यापी रूपमा फैलेको कोरोना भाइरस कोभिड-19 को संक्रमणको सम्भावित जोखिमलाई मध्यनजर राख्दै एन्फाले आयोजना गरिरहेको बी डिभिजन लिग एन्फाले आयोजना गर्ने सबै गोष्ठी सभा सेमिनार तथा अन्य फुटबल प्रतियोगिता लगायत एन्फा टेक्निकल सेन्टर धरान बुटोल लगायत सातो बाटोको एकाडेमी तथा एन्फा सचिवालय 12 चैतसम्मको लागि स्थगित गरिएको जानकारी गराइएको छ। फुटबल गतिविधि स्थगित भन्ने शीर्षकमा आजको राजधानीले खेल समाचारमा छापेको छ। खेल समाचार सँगसँगै हामी पत्र समाचारको अन्त्यमा आइसकेका छौं। भोलि फेरि यही समयमा हामी पत्र समाचार लिएर पुनः आउनेछौं। आजको लागि म माया पाण्डे सँगसँगै पत्र समाचार होल युनिट एकैसाथ बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।